दर्शक नमस्कार एबिसी न्यूज टेलिभिजनको यो एबिसी विशेष कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो नयाँ श्रृङ्खलामा फेरि पनि हामीले नयाँ अतिथिसँगै नयाँ विषयवस्तु समेटेर कुराकानी गर्नको निम्ति एकजना अतिथि एबिसी विशेष कार्यक्रममा हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आज अलि हामीले एबिसी विशेष कार्यक्रममा फरक ढङ्गका अतिथि हामीले यस कार्यक्रममा उपस्थित गराएका छौँ। यस कार्यक्रममा आज यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफर चुम्बा शेर्पा, उहाँको नाम सुन्ने बित्तिकै यहाँहरूले पक्कै पनि चुम्बा शेर्पाका बारेमा फोटोग्राफीको नाम लिने बित्तिकै यहाँहरूलाई अनुभव अथवा महसुस भइसकेको होला। उहाँ चाहिँ यो वाइल्ड लाइफ अथवा एडभेन्चर फोटोग्राफीमा एकदमै अग्रणी भूमिकामा नेपालमा पछिल्लो समयमा चाहिँ एकदमै दुस्साहसपूर्ण तरिकाले विभिन्न एडभेन्चर फोटोग्राफीदेखि लिएर वाइल्ड लाइफ फोटोग्राफीदेखि लिएर सबै फोटोग्राफीमा एकदम अग्रणी भूमिकामा र एकदमै अग्रसर भएर अगाडि बढिराख्नु भएको छ, लागिराख्नु भएको छ। आज उहाँ हाम्रो अतिथिका रूपमा चाहिँ एबिसी विशेष कार्यक्रम उपस्थित भइसक्नु भएको छ। उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। अनि आराम हुनुहुन्छ? आराम छु। अनि थोरै भूमिकामा मैले भने त्यसरी नै लागिराख्नु भएको छ नि त? हजुर। कसरी कसरी बितिरहेछ अहिले यो वाइल्ड लाइफ फोटोग्राफी लगायत एडभेन्चर फोटोग्राफी कसरी अहिले बितिरहेछ दिन तपाईँको? मजाले बितिराखेकै छन्। एकदमै खटिराखेको छु। एकदमै टाढा टाढा एकदमै हिमाली क्षेत्रतिर चाहिँ एकदमै लागिरहेको छु। म घरबाट निस्केको पनि लगभग 3 हप्ता क्रस भइसक्यो। त्यो पनि म काठमाडौँबाट चाहिँ हेलिकप्टरमा चाहिँ ढोल्पासम्म हेलिकप्टरमा नै डाइरेक्ट गएर अनि माथि चाहिँ ठाउँ ठाउँमा क्याम्प गर्दै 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 अनि अब आजसम्ममा चाहिँ अब 3 हप्ता नै क्रस भइसक्यो। ए, पछिल्लोसम्म अहिले 3 हप्तामा तपाईँ चाहिँ माथि हिमाल डोल्पामा हिमाली क्षेत्रमा रिमोट एरियामा चाहिँ अहिले फोटो खिचेर अहिले तपाईँ चाहिँ फर्किदिनु बल्ल? हजुर, म चाहिँ ढोल्पोको चाहिँ फोटोग्राफीमा गएर अनि त्यहाँबाट चाहिँ फर्किँदै काठमाडौँमा चाहिँ फर्किँदै गर्ने क्रममा चाहिँ यहाँ तपाईँहरूसँग चाहिँ अब भेटघाट भएर भेटघाट चाहिँ भएको हो। अहिले पछिल्लो समयमा ठ्याक्कै अहिले ताजाको कुरा गर्ने भने पुराना कुराको कुरा अहिले गरौँला पनि ठ्याक्कै के को लागि डोल्पा चाहिँ तपाईँ त्यो त्यति रिमोट एरियामा त्यो अब भनौँ न त्यहाँ हिमाली क्षेत्रमा गएर तपाईँले यसपालि चाहिँ कुन उद्देश्य लिएर चाहिँ त्यहाँ अहिले फोटोग्राफीका निम्ति के को लागि जानुभयो त्यहाँ चाहिँ? ढोल्पामा चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले चाहिँ यो हुम्लाको चाहिँ लिमी भ्यालीमा चाहिँ वाइड याक चाहिँ मैले खिचेको थियो र त्यो चाहिँ पोहोर साल मैले खिचेको। पोहोर साल मैले त्यो खिच्दाखेरि चाहिँ खिचेर मैले सामाजिक सञ्जालहरूमा हाल्दाखेरि चाहिँ ढोल्पाको कति मान्छेहरूले चाहिँ कमेन्टमा चाहिँ यो हाम्रो ढोल्पामा पनि छ भनेर धेरैले कमेन्ट गरेको हुनाले अनि फेरि त्यहाँ याक छैन भने चाहिँ अहिलेसम्म पुष्टि नभएको र त्यहाँको पब्लिकहरूले चाहिँ कति अब कतिले चाहिँ छ भन्दाखेरि चाहिँ छ कि छैन भनेर चाहिँ यसपालि चाहिँ गएर चाहिँ पुष्टि गरौँ, अब छ भने खिचेर ल्याउँ, त्यो देशको लागि पनि धेरै राम्रो कुरो हो र गजबको लागि पनि राम्रो हो र मेरो लागि पनि त्यो राम्रै हो भनेर चाहिँ म चाहिँ स्पेसियली याक वायर याक भयो अनि त्यसपछि गएर हिउँ चितुवाको लागि चाहिँ म गएको थियो। तर ढोल्पामा वारी याक चाहिँ जहाँसम्म लाग्छ त्यहाँ छैन, त्यहाँ छैन। मैले अब त्यहाँको धेरै वरिष्ठ मान्छेहरूले सोध्यो, त्यो एक दुईजना त्यहाँको मान्छेहरूले चाहिँ अब छ भनेको मात्रै रहेछ तर ढोल्पामा वाडी याक चाहिँ छ जस्तो मलाई लागेन। किनभने अहिलेसम्म पनि कसैले खिचेको पनि छैन, पुष्टि भएको पनि छैन र म गएर चाहिँ त्यत्रो चाहिँ उच्च ठाउँमा चाहिँ गएर 4 दिन चाहिँ मैले क्याम्प नै राखेर चाहिँ म चाहिँ त्यहाँ बसेको थियो। हजुर, त्यहाँ बसेर चाहिँ विभिन्न क्याम्पको चाहिँ चारैतिर चाहिँ तपाईँको पासमा गएर चाहिँ मैले मेरो टिमले चाहिँ सर्च गरेको थियो, गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ ढोङ चाहिँ थिएन। हजुर, त्यही उद्देश्य वाइल्ड एकै लागि चाहिँ तपाईँ अहिले त्यहाँ पुग्नु भएको? हजुर, त्यो पुष्टिको लागि चाहिँ अब लाग्यो त्यहाँ भेटाउनु भएन तपाईँ? छैन छैन, त्यो ठाउँमा नै याद छ जस्तो छ। अब भनौँ न, कहिले काहीँ हुन्छ नि एउटा कामले गयो अर्को काम चाहिँ बनिरहेको हुन्छ अथवा अर्को काम चाहिँ तपाईँको भेटिन्छ त्यस्तो खालको। अहिले ठ्याक्कै त्यो अहिले यो तपाईँ त्यति 4 दिन क्याम्पै लगाएर बस्नुभयो र अहिले डोल्पामा पुगेर रिमोट एरियामा गएर आउनुभयो, त्यहाँको ठ्याक्कै अलिकति अनुभव त्यहाँ कस्तो देख्नुभयो के देख्नुभयो ठ्याक्कै याक तपाईँले जुन उद्देश्यले जानु त्यो उद्देश्य पुरा नभए पनि के पाउनुभयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ मैले त्यही हिमालयन ब्लू शिप नाहर भन्छ नाहरहरू भयो अनि अब यो मुस्ताङ साइडतिर चाहिँ आउँदाखेरि यो रेड फक्सहरू भयो अनि चराहरू चाहिँ भेट्यो त्यो बाहेक अरू चाहिँ भेटिएन र कस्तो भन्दाखेरि चाहिँ यसपालि चाहिँ मेरो त्यो याक भेटाएन र बाँकी चाहिँ स्नो लेपर्डको लागि चाहिँ एउटा रिसर्च जस्तो मात्र भयो अनि अब मैले चाहिँ कुनै पनि समयमा म घर चाहिँ फेरि हिउँ चितोको लागि चाहिँ म त्यहाँ जान्छु यसपालि चाहिँ म अलिकति जाने ढिलो पनि भयो चिसो पनि भइसक्यो चिसो भएर चाहिँ त्यहाँको चाहिँ डोमेस्टिक याकहरू चाहिँ तपाईँको सबै तल आइसक्यो ल्याइसक्यो र यो हिउँ चितोहरू चाहिँ डोमेस्टिक याक सँगसँगै नै उनीहरू चाहिँ आउने भएको हुनाले म पुग्नुभन्दा केही दिन मात्रै हिउँ चितो याकहरू चाहिँ तल गोठहरू तल सारिसकेको र हिउँ चितोहरू नआइसकेको जस्तो त्यस्तो टाइममा चाहिँ म पुगेँ र एकदम अब नोभेम्बरको महिना एकदम चिसो पनि हुन्छ हामी 4500-6000 केमलाएर बस्ने हो त्यो एकदमै चिसोले गर्दाखेरि पनि मेरो टाइम चाहिँ त्यति सुट भएन अब मैले सबै रिसर्च गरेछु अब नेक्स्ट टाइम चाहिँ म मुस्ताङ र डल्पोको लागि चाहिँ मैले सबै रिसर्च गरेछु अब म जान्छु जस्तो वाइल्ड एक्टको बारेमा तपाईँले थोरै कुरा गर्नुभयो नि साँच्चै अरू जिल्लामा डल्पो बाहेक अरू जिल्लामा पनि तपाईँले अनुसन्धान अथवा फोटो खिच्नको निम्ति कहाँ कहाँ जस्तो अस्ति भन्नुभयो तपाईँ योभन्दा अगाडि पनि भन्नुभयो तपाईँ फोटो त्यो भिडियो हालिसकेपछि यहाँ पनि अनुसन्धान गरिदिनु भन्नु अन्त चाहिँ वाइल्ड एक्टको बारेमा थोरै भनिदिनु न तपाईँको कति जति सङ्ख्या नेपालमा अथवा होला अनुमान गर्न सकिन्छ तपाईँले फोटो खिच्नु भयो नि त्यो वाइल्ड एक्टको हजुर वाइल्ड एक्ट चाहिँ नेपालको ठाउँहरू चाहिँ कहाँ रहेछ नेपालमा चाहिँ वाइल्ड एक्ट पाउने चाहिँ हुम्लाकोले पनि भ्याली एरियामा मात्रै पाइन्छ र त्यहाँ चाहिँ 2014मा चाहिँ हाम्रो एउटा यो हिमालयन वल्फको चाहिँ एउटा रिसर्च गर्ने टिम छ काठमाडौँमा नरेशजी उहाँहरूको टिमले चाहिँ एकजना अमेरिकन र उहाँले चाहिँ यो वल्फको चाहिँ रिसर्च गर्ने क्रममा उहाँहरूले देख्नुभयो 2014मा त्यसपछि पो अनि उहाँहरूले खिचिएर अनि त्यो पुष्टि भइसकेपछि अनि हाम्रो 5 रुपियाँको नोटमा चाहिँ छापेको हो नि त हो त्यो छाप्ने चाहिँ हाम्रो त्यो टिमले खिचेर अनि पुष्टि भएपछि चाहिँ 5 रुपियाँको नोटमा निकाल्यो अनि त्यसपछि चाहिँ अब त्यहाँ चाहिँ अफिसियली त्यस्तो कुनै अब फोटोग्राफरहरू पनि पुगेन हजुर पुष्टि भयो त्यो एकदम पुष्टि भयो तर अरू त्यसपछि त्यति त्यसको चाहिँ एक्टिभिटिजहरू भएन खोज अनुसन्धान भएन हजुर खोज अनुसन्धान भएन अब देख्नेले त देखिराखेँ होला तर अनि म 2022मा चाहिँ म गएर अनि त्यो ठाउँमा चाहिँ गएर चाहिँ मैले खिचेर एकदमै उत्कृष्ट अब एउटा रिसर्च टिमले खिचेको रिसर्च टिमको चाहिँ इक्विपमेन्ट र फोटोग्राफरको नलेज र तपाईँको साँच्चैकै प्रोफेसनल फोटोग्राफरको ग्याजेट र स्किलमा त अलिकति फरक त हुन्छ नि त्यसले गर्दा अब मैले चाहिँ एकदमै राम्रो फोटो चाहिँ मैले खिचेर नेपालको चाहिँ एकदमै ठुलो भनाएर चाहिँ मैले नेपालको पर्यटन बोर्डलाई पनि मैले बुझाएँ मैले गिफ्ट मैले त्यहाँ मागेको चिनो दिएँ मैले नेपाल सरकारको चाहिँ तपाईँको पर्यटन मन्त्रीज्यूलाई पनि मैले बुझाएँ वन मन्त्रीज्यूलाई पनि बुझाएँ WWF कोलाई पनि मैले बुझाएँ निकुञ्ज राष्ट्रिय निकुञ्जमा बुझाएँ कर्णालीमा खिचेको हुनाले मैले कर्णालीको मन्त्रीज्यूलाई पनि बुझाएँ अनि IUCNलाई पनि बुझाएँ मैले सबै ठाउँमा चाहिँ एकदमै ठुलो आफ्नै पैसाले चाहिँ खर्च गरेर मैले उहाँहरूको संस्थामा राख्नुले चाहिँ सबै ठाउँमा मैले बुझाएँ एकदमै राम्रो फोटो चाहिँ मैले खिच्नु पाएको थियो र त्यसरी नै अब डोल्पामा पनि दुःख छ खर्च छ टाढो छ तर पनि पुष्टि भयो भनेदेखि त हाम्रो देशको लागि अब राम्रो हो भनेर चाहिँ गएको तर त्यहाँ चाहिँ सकिनँ अनि स्नो लेपर्डको कुरा गर्ने हो भनेदेखि चाहिँ मैले यसपालि म गएको ठाउँ चाहिँ जब कि नेपालको WWF जस्तो संस्था पनि नपुगेको ठाउँमा मैले म त्योभन्दा पनि माथि गएर अनि म क्याम्प लाएर बसेर चाहिँ मैले रिसर्च चाहिँ मैले गरेँ अब यसपालि भएन जुन मैले चाहिँ युज गर्ने मैले चाहिँ मेरो सपोर्टरहरू चाहिँ त्यहाँको हिउँ चितोको चाहिँ तपाईँको समितिको चाहिँ अध्यक्ष कोषाध्यक्ष सदस्य पहिल्यैदेखि WWFहरूसँग काम गरिराखेको अनुभवी मान्छेहरू नै मैले चाहिँ हायर गरेर लिएर गएको थियो अनि यसपालि रिसर्च भयो फोटो खिच्नु सकिनँ अब नेक्स्ट टाइम ट्राई गर्छु भनेपछि यो ताजा अहिले समय चाहिँ तपाईँले त्यसरी हजुर बिताएर काठमाडौँ फर्किँदै हुनुहुन्छ हजुर म एकदमै फेरि आउनु पनि म चाहिँ तपाईँको मुस्ताङबाट चाहिँ यो छर्क भन्ने पास हुँदै झमझम निस्केर आउनु भनेको यो चाहिँ एकदमै अप्ठ्यारो एकदम महँगो
अनि धेरै गाह्रो बाटो रहेछ अनि त्यो बाटो आएँ र म एकदमै मलाई चाहिँ इन्जोय पनि भयो मेरो लाइफमा चाहिँ मलाई एकदमै इन्जोय मैले फिल पनि गरेँ खर्च पनि अब धेरै भयो र त्योभन्दा पनि अब धेरै मैले चाहिँ अब एडभेन्चर देखेर अनुभव गरेर महसुस गरेर त्यो पनि जीवनमा एउटा सिकाइ एकदम एकदम अब चुम्बा सर जस्तो अब यो यहाँको कुरा सुन्दाखेरि अब यहाँको धेरै पहिलाका फोटोग्राफीहरू हेर्दाखेरि साँच्चै नपताउने जस्तो लाग्छ जस्तो अब त पक्कै पनि यो भनेको वाइल्ड लाइफ फोटोग्राफी भनेको एडभेन्चर फोटोग्राफी पनि का रूपमा लिइन्छ साँच्चै यो दुस्साहसपूर्ण कामको यो वाइल्ड लाइफ फोटोग्राफी दुस्साहसपूर्ण काम गर्ने साहस चाहिँ तपाईँलाई कहाँबाट प्रेरणा जाग्यो तपाईँलाई त्यस्तो खालको यो अचम्मै छ कस्तो भन्दाखेरि चाहिँ म चाहिँ 20-25 वर्षको उमेरदेखि चाहिँ मैले क्यामेरा चलाउँथ्यो तर अब म फोटोग्राफर नै भएर मैले खिच्नु त सकिनँ किनभने आफ्नो रोजीरोटीको लागि मैले क्यामेराले भन्दा मेरो अर्को काम मेरो कामलाई चाहिँ पेसाले चाहिँ मैले प्राथमिकता दिँदाखेरि चाहिँ मैले फोटोग्राफर फोटो चाहिँ मैले त्यति खिच्नु पाएन जब म 57 वर्ष पुगेपछि चाहिँ अब मेरो फोटोग्राफर हुनु मेरो हबी थियो अनि म चाहिँ अब एउटा वाइल्ड लाइफ फोटोग्राफर चाहिँ म बाह्र चाहिँ म ट्राई गर्छु भनेर चाहिँ म लाग्दै गएँ मलाई त्यति थाहा पनि थिएन लाग्दै जाँदाखेरि चाहिँ यो देशमा चाहिँ एकदमै राम्रो धेरै ठाउँमा पुगेर खिचेको फोटोग्राफर नेपालमा छैन रहेछ र नेपालमा चाहिँ पाउने जनावरहरूको फोटो चाहिँ नेपालमै छैन नेपाली फोटोग्राफरसँग छैन बुझ्दै जाँदा गर्दै जाँदा हाम्रो सरकार अथवा हाम्रो चाहिँ कुनै पनि संस्था उनीहरूले के गर्दोरहेछ भन्दाखेरि चाहिँ कुनै पनि त्यो त्यो जनावरको चाहिँ विषयमा चाहिँ तपाईँको आर्टिकलहरू लेख्नु पऱ्यो न्युजहरू लेख्नु पऱ्यो भने गुगलबाट चाहिँ डाउनलोड गरेर विदेशीले क्रेडिट दिएर चाहिँ त्यसरी छाप्दो रहेछ नेपालमा अनि यो देख्दै गएपछि ओहो यो त मैले गर्नैपर्छ मैले चाहिँ यसको लागि दुःख गर्नैपर्छ मैले खिचेर नेपाल सरकारले मैले बुझाउनै पर्छ भनेर म नेपाल आधारजी बढी मैले जहाँ खिचेँ पनि मैले त्यसको मास्टर मैले त्यो फोटो चाहिँ मैले नेपाल सरकारलाई चाहिँ मैले त्यो र भाइ नै मैले चाहिँ त्यहाँ मैले बुझाउनुपर्छ मैले निकुञ्जमा सबै बुझाउनुपर्छ र निकुञ्जले पनि मलाई राष्ट्रिय निकुञ्जले पनि मलाई चाहिँ नेपाल अधिराज्यभरि इन्ट्री अब पास अब त्यो टिकटहरू हुन्छ नि त्यो फ्री त्यो सबै मलाई फ्री नै गरिदिएको छ भने मैले चाहिँ मेरो फोटोको चाहिँ फोटो चाहिँ राष्ट्रिय निकुञ्जले मैले बुझाउनुपर्छ र राष्ट्रिय निकुञ्जले चाहिँ निर्धक्कसँग मेरो फोटोहरू क्यालेन्डर बनाउनेदेखि लिएर उहाँहरूले कुन के पर्पजमा युज गर्नुहुन्छ उहाँहरूको चाहिँ मेरो अनुमति बिना नै उहाँहरूले चाहिँ मजाले चाहिँ उहाँले चाहिँ गर्नु सक्नुहुन्छ त्यसको मतलब अब मैले चाहिँ फोटो खिचेर राज्यलाई चाहिँ मैले दिनु सकेर राज्यले त्यो फोटो चाहिँ प्रयोग गरिराखेको छ म त्यसमा नै एकदम खुसी छु भनेपछि एक खालको साहस चाहिँ तपाईँले त्यो साहस गरे अनुसार तपाईँले एक खालको रिजल्ट चाहिँ पाइराख्नु हजुर जस्तो अब यो कुरा भनिराख्दा तपाईँको यो वाइल्ड लाइफ फोटोग्राफी एक हिसाबले तपाईँले भनौँ रहर हो कि एउटा तपाईँको चाहिँ व्यावसायिकता भनौँ कि यसलाई अब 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 जागिर त नभनौँ यसलाई होइन तपाईँ आफ्नो तरिकाले लाग्नु भएको छ यो साँच्चै छाप्ती के उद्देश्यले चाहिँ एउटा भनौँ जान्न चाहिँ जाउँ तपाईँको चाहिँ चुम्बा शेर्पा चाहिँ यो क्षेत्रमा यो किन यसरी यसरी लागिरहेको छ एडभेन्चर फोटोग्राफी भने चाहिँ एउटा चाहिँ चासो चाहिँ छ जान्न चाहिँ खोजिरहेछन् तपाईँले यसरी लागिरहनु भएको छ नि यो चाहिँ अब यस्तो छ तपाईँको कस्तो भन्दाखेरि चाहिँ म मेरो हबी भनेर चाहिँ म यसमा लागेँ होइन त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि सांस्कृतिक नेपालमा चाहिँ तपाईँको वाइल्ड लाइफ फोटोग्राफर नै छैन रहेछ क्या तपाईँको छ तर कस्तो भन्दाखेरि चाहिँ अब जस्तै चितवनमा फोटोग्राफर छ होइन चितवनको फोटोग्राफरले चितवनमा मात्रै खिच्छ किनभने उहाँहरू टाढा टाढा गएर चाहिँ अरू निकुञ्जमा गएर अथवा चाहिँ उहाँहरू हिमालमा गएर उहाँहरूले खिच्दैन अब त्यस्तै भरिदिएको फोटोग्राफरहरूले भरिदिएको एरियामा मात्रै उहाँहरूले खिच्ने भयो अब हाम्रो नेपालको चाहिँ सबै ठाउँमा गएर फोटो खिच्ने मान्छेहरू नभएको कारणले गर्दाखेरि चाहिँ राम्रो हिमालमा पाउने सुन्दर जनावरहरूको फोटो चाहिँ हाम्रो नेपालमा नभएको कारणले गर्दा मैले चाहिँ अहिले मेरो फिजिकल पनि म सक्छु फाइनेन्सियल पनि म सक्छु म
केही गरेर चाहिँ नेपाल सरकार हाम्रो नेपालमा जति पनि चाहिने फोटो चाहिँ हाम्रै नेपाली फोटोग्राफरले खिचेको फोटो चाहिँ हाम्रो देश हाम्रो सरकारले चाहिँ चलाओस् चिजहरूमा सबै कुराहरूमा चाहिँ यही हाम्रो नेपाली फोटोग्राफी खिचेको हो भनेर चाहिँ मेरो माइन्ड चाहिँ तपाईँको कहाँबाट कहाँ हुँदै डेभलप हुँदै म एकदमै त्यसको चाहिँ बढी डेडिकेटेड हुनु चाहिँ म त्यसरी पुगेँ र अब अझै पनि अब मैले धेरै ठाउँमा चाहिँ मैले चाहिँ प्लानहरू बनाएको छु हिमालय क्षेत्रहरूमा एकदमै हिमालय क्षेत्रमा जानु भनेको तपाईँको फिजिकलीको पनि कुरा आउँछ फाइनेन्सियलीको कुरा आउँछ धेरै चिजहरू आउँछ नि त होइन हिमालय क्षेत्रमा जानु त अब अल्टिट्युड लाग्छ अब भिर एकदम पहिरो अब पहाडमा जानुपर्छ खर्च फेरि धेरै हुन्छ एक्लै लिन्टेन्टी क्यामेरा लिएर जाने कुरा आएन अब अहिले मैले सक्छु भने मैले जति सकिन्छ म ट्राई गर्छु म गर्छु अनि त्यसपछि गएर चाहिँ अब मैले सक्नेसम्म चाहिँ मैले खिचेर चाहिँ म सरकारले बुझाउँछु भनेर नेपालमा पाउने जति म नेपालमा ट्राई गर्छु नेपालमा नपाउने कुरो म विदेशमा पनि म गएर चाहिँ म फोटोग्राफी चाहिँ म गर्छु भनेर म अफ्रिकामा पनि पुगेर संसारको सबैभन्दा ठुलो रेस्ट त्यो झनर पाउने सिरिङ्गेटी नेसनल पार्कमा पनि गएर मैले चाहिँ अब त्यहाँ पनि मैले एकदमै राम्रो राम्रो फोटोहरू खिचेर आएको छु अब निकट भविष्यमा चाहिँ म एमएकेको चाहिँ तपाईँको यल्लो स्टोनमा पनि म नेपालको चाहिँ फोटोग्राफर भनेर चाहिँ म त्यहाँ गएर चाहिँ खिच्छु हुँदै हुँदै अब इन्टरनेसनल रेकगनाइज हुने किसिमले चाहिँ अब म चाहिँ लागिरहेको छु मेरो अस्ति भर्खरै क्यानोन एसियाले पनि मैले खिचेको रेड पन्डा इलामा खिचेको रेड पन्डाको फोटो क्यानोन एसियाले पिक्चर गऱ्यो त्यो पनि एकदमै अब राम्रो भयो र नेपालमा अब धेरै न्युजहरूमा पनि छापियो अनि फेरि साउथ एसिया टेलिभिजनले पनि मेरो इन्टरभ्यू लियो र साउथ एसिया टेलिभिजनले पनि इन्टरभ्यू लिएर चाहिँ उहाँहरूले चाहिँ नेपालको पर्यटन प्रबन्धनमा चाहिँ एकदमै सपोर्ट हुने गरेर चाहिँ त्यो न्युजमा यति त्यो उनीहरूको न्युजमा यति राम्रो छापिदिएछ नेपाल भनेको चाहिँ प्रचार पनि प्रचारमा पनि नेपाल एकदमै हुने हिसाबले चाहिँ उनीहरूले चाहिँ नेपालमा चाहिँ एकदमै नेपाल चाहिँ यो वाइल्ड लाइफको चाहिँ एउटा खाने नै हो यहाँ धेरै यहाँ जति पनि पाउने नेपालमा पाउने जनावरहरू चाहिँ एकदम रेयर दुर्लभहरू मात्रै नेपालमा पाइन्छ भनेर चाहिँ एकदमै राम्रो मिलाएर लेखेर चाहिँ अब साउथ एसिया जस्तो टिभीले चाहिँ त्यसरी लेखेपछि पर्यटन प्रबन्धनमा त जसरी पनि फाइदा त हामीले भयो सर जस्तो हजुर चाहिँ अब देशमा त विभिन्न ठाउँमा तराई हिमाल पहाड धेरै ठाउँमा चाहिँ जानुभएको छ यहाँले पनि भन्नुभयो यो क्षेत्रमा लगाउनुहरू खर्च धेरै छ होइन अघि पनि भनिराख्नुभएको छ लगाउनु खर्च छ साँच्चै अब थोरै विदेशको कुरा पनि थोरै यहाँले कुराकानी गर्ने क्रममा हुनुहुन्छ यसमा यस यही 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 विषयवस्तुलाई लिएर विदेश कहाँ कहाँ चाहिँ तपाईँ पुग्नुभयो फोटोग्राफी फोटोको दौडानमा हजुर फोटोको दौडानमा चाहिँ म अफ्रिका पुगेर चाहिँ म 14 दिन 15 दिन चाहिँ अफ्रिकामा चाहिँ मैले फोटोग्राफी गरेँ अनि ब्याङ्ककसम्म चाहिँ पुगेँ अनि फोटोग्राफीको सिलसिलामा चाहिँ अरू कन्ट्रीमा चाहिँ म पुगेको छैन अब म जाने भनेको चाहिँ अमेरिकामा जाने हो र त्यसपछि चाहिँ अब हजुर हजुर अमेरिकाको चाहिँ त्यो यल्लो स्टोन त्यो चाहिँ संसारको चाहिँ सबैभन्दा चाहिँ अब पुरानो रेस्टुरेन्ट ठुलो र स्टार्टिङ रेस्टुरेन्ट कुन चाहिँ त्यो हो नि जस्तो अब यो क्षेत्रमा लाग्नुभयो अब लामो समय पनि भयो होइन अब अहिले वरिष्ठ फोटोग्राफी वर्ल्ड लाइफ फोटोग्राफरका रूपमा चिनिनु भएको छ साँच्चै यस क्षेत्रमा अहिलेसम्म लाग्दाखेरि भनौँ अब पछिल्लो समयमा अझै पनि अब तपाईँले सुख दुःख राम्रा नराम्रा कुराहरू होलान् साँच्चै तपाईँले अब के अहिलेसम्म लाग्दाखेरि के पाए जस्तो अथवा के गुमाए जस्तो अथवा राम्रो पक्ष अथवा नराम्रो पक्षहरू त्यस्तो केही छ त्यस्तो तपाईँले सम्झिन लागेको कुराहरू नराम्रो पक्षहरू केही पनि छैन अहिलेसम्म म लागेर यतिसम्म पुग्दाखेरि चाहिँ मलाई तपाईँको जहाँ गए पनि तपाईँको अब चिन्ने मान्छे तपाईँ फलाउन होइन भनेर चाहिँ अब मसँग बोल्नु आउने मसँग फोटो खिच्नु आउने उनीहरू तपाईँको एकदम बिग फ्यान हो तपाईँ भेट्नु पायो भनेर चाहिँ खुसी हुने त्यो त्यस्तोहरू चाहिँ एकदमै भइराखेको हुन्छ तपाईँको त्यो चाहिँ मलाई एकदमै मैले साँच्चीकै दुःख गरेको चाहिँ देख्यो पब्लिकले पनि देख्यो भन्ने खालको चाहिँ अब मलाई त्यो महसुस हुन्छ अनि एकदमै खुसी लाग्छ जस्तै टिकटकहरूमा चाहिँ अब धेरै अब सामाजिक सञ्जाल विभिन्न सञ्जालमा त यहाँ आइराखेको छ हजुर हजुर प्रचार पनि भएको छ हजुर हजुर
साच्चै त्यस्तो अलिकति बिर्सिनै नसक्ने क्षणहरू त्यस्तो खालका तपाईँले यो यो तपाईँको यो फोटोग्राफी यो एडभेन्चर फोटोग्राफी अथवा वाइल्ड लाइफ फोटोग्राफी अब हिमालका फोटोग्राफी त्यस्तो कुनै बिर्सिनै नसक्ने क्षणहरू बिर्सिनै नसकिने कहिले नबिर्सिने खालको भन्ने हुन्छ त्यस्तो खालको हुन्छ नि अब बिर्सिनै नसकिने क्षण त भन्ने नै हो भने धेरै नै छ किन भन्दाखेरि चाहिँ मेरो हात्तीले पनि मलाई तिनचोटि हात्तीसँग पनि मेरो झम्क भेट भयो मेरो गाडीभित्र नै हात्तीको चाहिँ अब तपाईँको त्यो सुँड हाल्यो तर क्षति भएन उता उसमा चाहिँ के अरे सुगुला फान्टामा चाहिँ मेरो हाइडिङ टेन्टहरू ट्राइपटहरू मेरो किचन चेयर सबै 100% ध्वस्त गरिदियो म हजुर हात्तीले बाघसँग इन्काउन्टर भयो गैन्डासँग इन्काउन्टर भयो बिर्सिनै नसकिने क्षण त कति हो कति हो त्यो सबै त्यो तिन चारवटा कुरोमा नै अलिकति चुक्यो भने झेल जाने परिस्थिति थियो नि तर पनि म चाहिँ अब अहिलेसम्म चाहिँ भगवान्को कृपाले चाहिँ त्यस्तो चाहिँ भएन तर अति नै रिक्स र अरू नेपालको फोटोग्राफरको फोटोग्राफी गर्ने र मेरोमा चाहिँ अलिकति फरक फरक छ किन फरक छ भन्दाखेरि चाहिँ म चाहिँ तपाईँको गाडी एकतिर राखेर धेरै टाढा टाढा जङ्गलमा गएर हिँड्नेदेखि लिएर हरेक गर्छ भने अरू फोटोग्राफरहरूले चाहिँ प्रायः जसो चाहिँ तपाईँको सफारी जिपहरूबाट चाहिँ खिच्ने अब तराईहरूमा चाहिँ उहाँहरूले चाहिँ जिपमै खिच्ने हो उहाँहरूले चाहिँ प्रायः सबै त्यो सफारी जिपमैबाट खिच्ने हो भने म चाहिँ जिप एकतिर राखेर चाहिँ कहाँ कहाँ गएर हाइडिङ बनाएर हप्ता दिन 10 दिन 15 दिन एकै ठाउँमा चाहिँ म त्यसरी एकदम एकदम अब कस्तो भन्दाखेरि नेपालमा अब अहिले नेपालको नेपालमा त्यति राम्रो वाइल्ड लाइफहरू छ नेपालमा मेमल्सहरू छ तर पनि अब त्यस्तो सुन्दर फोटोहरू त्यति नसकेको अब त्यो त हो तर अब राज्य जस्तोलाई हामीले भनेर त अब ऊ त छैन तर अब सर्वप्रथम चाहिँ अब हामीले खिचेर क्वालिटीको फोटो दिएपछि नै क्वालिटीको फोटो हुनु पर्यो त्यो क्वालिटीको फोटो भएपछि अब जेमा पनि अब भोलि काम लाग्छ राज्यले काम लाग्छ म पनि भोलि इन्टरनेसनल कम्पिटिसनहरूमा हरेक उसमा चाहिँ मैले पनि ऊ गर्न सकिन्छ त्यसले गर्दाखेरि चाहिँ म चाहिँ तपाईँको अब धेरै नै खिचिसकेको छ भने अब चाहिँ एकदम मेरो टार्गेट मिसन बनाएर चाहिँ म जुन चिज खिच्छु भने त्यो चिजको लागि चाहिँ 10 दिन लागोस् 20 दिन लागोस् 15 दिन जतिसुकै दिन लागोस् एक ठाउँमा कुरेर अब मैले बाघ खोज्दै जाने होइन कि बाघ जाने हाम्रो अगाडि बाटो जाने जाने र उसले थाहा नदिने र ऊ आएर क्रस गरेर जान्दा मैले फोटो खिचिसक्दा पनि बाघले थाहा नहुने तर हामी एकदम नजिक हुने त्यो त्यो तरिकाले चाहिँ मैले सुरु गरेको 3 वर्ष भयो त्यो प्रविधि चाहिँ हजुर मैले गरिराखेको छु र म अहिलेसम्म म चुकेको छु मिस्टेकले सबै त्यो चिप्लिराखेको छ किनभने यो भनेको यसरी गर्नुपर्छ भन्दैन हामीले क्लास लिएर चाहिँ गरेको चिज होइन यसो गर्दा हुन्छ कि भने हो भने त हुन्छ कि भन्ने ठाउँमा कहाँ मिस्टेक हुन्छ भाग्यको भाग्यकै थाहा पाएर अनि अब त्यसमा पनि म अब हामीले चाहिँ धेरै कुरो सिकेको छु अनि अब राम्रो राम्रो बाघको फोटोहरू चाहिँ तपाईँको इन्डियन फोटोग्राफरहरूले चाहिँ खिचेको छ भने त्यो कम्पिटिसनमा जाउँ न अब विदेशी इन्टरनेसनल फोटोग्राफरहरूको कम्पिटिसनमा जाउँ हामी पनि भन्ने हिसाबले चाहिँ एकदम मेहनत गर्दैछु अब काठमाडौँ जान्छु अहिले पनि म एकदम थाकेको छु हिजो झुम्सम्म एक दिन रेस्ट गरेँ यहाँ 2 दिन पोखरामा रेस्ट गरेँ काठमाडौँमा चाहिँ अब 4-5 दिन हप्ता म्याक्सिमम 1 हप्ता रेस्ट गरेपछि म तुरन्त म भर्दियामा गएर चाहिँ मेरो त्यो एकदम उत्कृष्ट फोटो अब बरु महिना दिन बसोस् केही पनि नपाओस् म खुसी हुन्छु तर म एउटा उत्कृष्ट फोटोहरू चाहिँ म कलेक्सन गर्छु भन्ने त्यो टार्गेटमा छु साँच्चै सुभाष सर जस्तो यहाँको कुरा सुन्दाखेरि धेरै मान्छेहरू अथवा धेरै दर्शकहरूको त खालको चाहिँ रौँ ठाडो हुने खालको कुराहरू कतिपय ज्यान नै जोखिम जाने तरिकाले तपाईँले फोटोग्राफी गरिराख्नु भएको छ साँच्चै अझै तपाईँलाई एउटा आफ्नै खर्चले भनिराख्नुहोस् यहाँले सकेछौँ अहिलेसम्म कसैबाट सहयोग पाएको छैन भन्ने पनि गर्नु अहिले पछिसम्म त्यो पनि कुरा गरौँला हामीले अझ राज्यले तपाईँलाई साँच्चै के गरिदिने हो भने अझै तपाईँलाई हुटुटी अझै योभन्दा राम्रो गर्न सक्छु अझै म चाहिँ यो फोटोग्राफीमा अथवा वाइल्ड लाइफ फोटोग्राफीमा देशलाई अझै म चाहिँ धेरै राम्रो दिन सक्छु 100% दिन सक्छु भन्ने त्यस्तो केही छ तपाईँ एकदम राज्यले मलाई सबभन्दा मलाई अचम्म र दुःख लाग्ने चाहिँ केमा छ भने
मोजस्तो पैशनेट फिजिकल फाइनेंशियली अफेयर गर्न सक्ने व्यक्तिलाई युज गर्न जानु पर्ने हो राज्यले मलाई चाहिँ तपाईँको सदुपयोग गर्नुपर्ने हो किनभने मसँग राम्रो ग्याजेट छ मसँग स्किल छ फाइनेन्सियली म आफू पनि गरिराखेको छु होइन फिजिकली म चाहिँ तपाईँको 5000 डाइरेक्ट हेलिकप्टरमा गएर चाहिँ ल्यान्ड गरेर चाहिँ म त्यो सुतेर चाहिँ टाउको नदुख्ने मेरो यस्तो खालको अब फिजिकल त्यस्तो छ त्यस्तो व्यक्तिहरू त सधैँ पाउँदैन नि त होइन अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ सरकारले चाहिँ कुनै प्रपोजल बनाएर चाहिँ त्यो ठाउँमा गएर यस्तो अब हामीले चाहिँ यस्तो खिचेर ल्याइदियौँ त्यो ठाउँमा यस्तो छ त्यो ठाउँमा यस्तो यसरी चाहिँ अब गरिदियौँ भनेर चाहिँ सरकारले भन्यो भनेदेखि त खुसीसँग चाहिँ हामी गरिदिने थियौँ र यो नेपालमा के छ भन्दाखेरि अब कुनै पनि तपाईँको विभागमा भनौँ न विभागमा कोही हकिम आउँछ अलिकति यसमा इन्ट्रेस्ट भएको हुन्छ कोही इन्ट्रेस्ट त्यति धेरै नभएको पनि हुन्छ फेरि उहाँ त्यहाँ धेरै बेर पनि अब अरू बस्नुहुन्न त्यहाँ चाहिँ अब विभिन्न अब उहाँहरूको सरुवा भएर चाहिँ एउटा कार्यालय प्रमुखले चाहिँ अब तपाईँको 2 वर्ष भन्दा चाहिँ अब त्यो भित्र रहँदैन त्यो भित्र के हजुर हजुर के छ बुझ्दा ओर्दा यताउता गर्दाखेरि उहाँको कार्यक्रम जान्छ हो त्यसरी पनि अलिकति सरकारले चाहिँ को मान्छे कस्तो हो भनेर त्यसलाई भन्नलाई पनि उहाँहरूको पनि त्यति टाइमहरू त्यो ऊ नै देखेन कि मैले चाहिँ उहाँहरूको पनि ठुलो दोष व्यक्त गर्दैसम्म चाहिँ त्यो दोषै देखेन नीति नै बनाएर तपाईँ जस्तो त्यसलाई सदुपयोग गर्न सक्ने राज्यलाई घाटा छैन फाइदै हुन्छ भन्ने तपाईँको कुरो होइन त्यही कारणले गर्दा अझै तपाईँलाई सदुपयोग गरेर राम्रो तपाईँलाई टाइम दिएर अथवा के गर्न सकिन्छ अघि तपाईँले भन्नुभयो कतिपय कुराहरू यसमा चाहिँ अब कोड अफ कन्डक्टका कुराहरू आउलान् कतिपय ट्रेनिङका कुरा आउलान् तपाईँ आफै तरिकाले कहिले त्यो ट्रेन बनाएर कहिले के गर्नुपरेको छ त्यही भएर तपाईँको वेल म्यानेजमेन्ट व्यवस्थापन नभएकै कारणले गर्दा बाघ तपाईँसँग टाढा भागिरहेछ तपाईँ भन्नुभयो नि अघि त्यो सिक्नु त्यति राम्रो तपाईँले चाहिँ राज्यले त्यस्ता कुराहरू त तपाईँले साथ दिएको अझै राम्रो गर्न सकिन्थ्यो 100% दिन सकिन्थ्यो कि अब सहयोग त यो राष्ट्रिय निकुञ्ज विभागबाट चाहिँ एकदमै सहयोग नै पाइराखेको हुन्छ अब निकाय त त्यो मात्रै होइन अरू धेरै निकाय छ यो त पर्यटन प्रबन्धनको लागि हो नि वास्तवमा चाहिँ भन्ने हो भने तर पर्यटन प्रबन्धनको लागि त धेरै निकायहरू छ नि अरूहरू पनि तर पनि अरूहरूबाट चाहिँ तपाईँको त्यो त्यस्तोहरू छैन कि तर निकुञ्जले चाहिँ हामीलाई सबभन्दा ठुलो कुरा आफ्नो ठाउँमा तपाईँलाई जुन टाइम दिएछ जुन तपाईँलाई चाहिँ अलिकति सम्मान गरेको जस्तो छ राज्यले अलिक जुन उपल्लो निकायबाट गर्नुपर्ने त्यो पाउनु भएको छैन भन्ने तपाईँ गुनासो मात्र त भन्नु जस्तो यही कुरा गरिराख्दाखेरि साँच्चै तपाईँले अघि थुप्रै भन्नुभयो लाखौँ खर्च भन्नुभयो भन्न मिल्छ सम्पूर्ण दर्शकलाई तपाईँले अहिलेसम्म इन्भेस्टमेन्ट कति जति गर्नुभयो यो क्षेत्रमा अब यो तपाईँसँगै कति यो टेक्निकल प्रविधि कुरा भन्ने कुरा त सामान्य फोटो हेर्दा हेर्दा चाहिँ कति रमाइलो लाग्छ सामान्य म आफैलाई पनि त्यति धेरै थाहा छैन यस क्षेत्रमा त्यति म जानेको बुझेको पनि होइन तर साँच्चै अब टेक्निकल कुरा त पैसा अघि तपाईँले भन्नु कति जति अहिले तपाईँसँग भएको क्यामराहरू अथवा यस्ता टेक्निकल प्रविधिहरू कति पैसाको अथवा कति लगानीको कति भन्न मिल्छ भने भन्नु खर्च त अब यसको अब जस्तै भनौँ मैले चाहिँ ल्यान्ड रोभर गाडी किने त्यो पनि मैले चाहिँ वाइल्ड लाइफकै भनेर चाहिँ वाइल्ड लाइफकै लागि भनेर चाहिँ मैले अब गाडी किने अब त्यो करोड पाउने गाडी नै हो होइन क्यामेराहरू चाहिँ तपाईँको क्यानोनले प्रोडक्ट गरेको चाहिँ क्यामेराको सबैभन्दा लेटेस्ट र सबैभन्दा मोस्ट एक्सपेन्सिभ हजुर अब 1DX Mark III चाहिँ $6,500 हो मेरो सबै प्री अर्डरमै किनेको हो अनि यो लेन्सको चाहिँ तपाईँको $13,000 हो $13,000 चाहिँ तपाईँको अहिले पनि घटेको छैन यो यो नै लेटेस्ट हो यसलाई अपग्रेड भएको छैन अर्को क्यामेरा छ तपाईँको R3 छ R3 भनेको चाहिँ अहिले हामीले मैले किन्दा चाहिँ प्री अर्डरमा $6,000 चाहिँ तपाईँको प्री अर्डर गर्दाखेरि यहाँ आउँदाखेरि झन्डै 9 लाख पऱ्यो भरिको मात्र अनि त्यो लेन्सको चाहिँ तपाईँको झन्डै पुग्नु 4 लाख पर्छ अनि यस्तै यस्तै क्यामेराहरू क्यामेरामा लाखौँको लगानी चाहिँ यहाँले गर्नुभएको छ जस्तो अब यो यहाँलाई के लाग्छ जस्तो तपाईँले अघि भन्नुभयो अब भनौँ न राष्ट्रिय निकुञ्जहरूले तपाईँलाई फ्री इन्ट्री दिएछ खिच्न दिइरहेछ जस्तै विश्वव्यापी यसो हेर्ने हो भने यो जो फोटोग्राफी सम्बन्धी गाइडलाइनहरू नेपालमा तपाईँले त्यस्तो कुनै निर्देशिका अब कुनै के खिच्न पाउने के खिच्न नपाउने भन्ने त्यस्तो खालको तपाईँलाई त्यो
लागू भएको छ कि छैन त के भन्नु सरकारले त्यो कुनै त्यस्तो गाइडलाइन बनाएको छ कि बनाएन अहिले अब यो वाइल्ड लाइफको उसमा त किच्दु नपाउने यताउति भन्ने छैन हामीले पाएसम्म त अब खोजेर किच्दु नै हो भूगोल पनि हुन्छ कि गाइडलाइन राज्यले गराउनु पर्ने हो कि भन्ने कुरा अब अब यो फोटो पत्रकारहरूले आज उठाएको पाइन्छ त्यस्तो के छ तपाईँसँग आउनु अब निकुञ्जभित्र छिर्दा चाहिँ तपाईँको अब निकुञ्जको रुल्स भित्र चाहिँ अब हुन्छ त्यो रुल्स भित्र चाहिँ हामी एकदमै बसेर नै गर्छौँ अब रुल्सभित्र बसिएन भनेदेखि चाहिँ अब हामीले लङ टर्ममा काम गर्नु पनि अब गाह्रो हुन्छ हामी निकुञ्जको चाहिँ अब नियमभित्र टाइममा छिर्ने टाइममा निस्किने अनि फेरि मलाई चाहिँ निकुञ्जको कर्मचारीहरूले पनि मलाई सपोर्ट गर्छ पक्कै पनि अब यो जुन लागिराख्नु भएको छ अझै त्यसरी अझ राम्रो गर्न 100% दिन चाहिँ देशलाई अब तपाईँ लाग्नुहोस् भन्ने हाम्रो पनि कामना छ अब अर्को कुरो साँच्चै चुङ्गा सर जस्तो अब हाम्रो जस्तो जलवायु परिवर्तनले जुन देशलाई असर गरिरहेछ होइन तपाईँको त कहिले चाहिँ पछिल्लो समयमा तपाईँको काते मङ्सिर सम्बन्धी पानी बढी परिरहेको त्यो खालको कुराहरू छ साँच्चै यो तपाईँको वाइल्ड लाइफ फोटोग्राफीले त्यो फोटोग्राफीकै कारणले गर्दा तपाईँको विदेशबाट सहयोग ल्याउने अथवा त्यस्तो खालको जलवायु अनुकूलन कार्यक्रममा ल्याउन सक्ने तपाईँले केही देख्नुहुन्छ जस्तै यहाँले रेड पान्डाको फोटो पनि खिच्नु भएको छ नेपालमा छन् होइन हिमचितुवा त पहिला आइसक्यो त्यो धेरै कुराहरू आइसक्यो होइन त्यो कुराहरू वाइल्ड ल्याकहरू भयो होइन त्यसले त्यसले चाहिँ त्यस्तो खालको कुनै विदेशी जाति निकायबाट सहयोग अथवा त्यस्तो खालको कुनै कार्यक्रम ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ यहाँ भविष्यमा चाहिँ अब भविष्यमा चाहिँ अब त्यो भन्न सकिँदैन अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि चाहिँ मैले पनि यो यसमा चाहिँ रात दिन गरेर लागेर चाहिँ म अलिकति छिटै एउटा राम्रो फोटोग्राफर भनेको हो नत्र भनेदेखि चाहिँ म तपाईँको 5 वर्ष 5.5 वर्ष मात्रै चाहिँ म यसमा लागेको 5.5 वर्ष मात्रै भयो 5.5 वर्षभित्र त म आफू नै अलिकति पर्फेक्ट फोटोग्राफर हुनलाई त्यस अब अलिकति स्किए पर्फेक्ट हुनलाई त टाइम लाग्छ नि त्यसैले गर्दाखेरि चाहिँ आफू एकदम स्किए अलिकति राम्रो फोटोग्राफर चाहिँ तपाईँको नभएसम्म चाहिँ फोटोग्राफर बन्नु पनि त लाज महत्त्व पनि हुन्छ होइन आफू एक नम्बरमा त आफू राम्रो हुनु पऱ्यो आफ्नो स्किल हुनु पऱ्यो त्यसपछि चाहिँ अब खिच्दै गएपछि अब के हुँदै हुन्छ त्यो चाहिँ भविष्यमा चाहिँ त्यो चाहिँ ट्राई गर्ने हो हामीले जस्तो अब हामी कार्यक्रम अन्ततिर नै आइसकेका छौँ सम्पूर्ण दर्शकहरूलाई यहाँले मैले सोध्न बाँकी रहेको र यहाँले केही त्यस्तो कुनै बाँकी रहेको कुनै भन्न बाँकी रहेको कुराहरू त्यस्तो केही छन् भने अन्तमा केही छ दर्शकलाई भन्नुपर्ने त अब खासै यो नै भन्ने त छैन तर मेरो फोटो र मेरो कामलाई दर्शकले धेरै मन पराएर चाहिँ मलाई धेरै म्यासेज गर्नुहुन्छ धेरै राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ म त्यसैबाट चाहिँ म मेरो चाहिँ म एकदम मोटिभेट भएको कारण पनि हो र दर्शकले मलाई त्यति चाहिँ माया गरेर चाहिँ कमेन्टहरू उहाँहरूले त्यसरी लेखेको हुनाले चाहिँ मैले यो काम गर्नै पर्छ मलाई विश्वास गरेछ मैले गर्नैपर्छ भनेर चाहिँ म यसरी चाहिँ एकदम लागि परेको हो र म एकदमै लागि पर्नेछु 2-4 वर्ष चाहिँ म लागि पर्नेछु र त्यसपछि भविष्यमा चाहिँ म नेपालको चाहिँ नयाँ फोटोग्राफरहरू उत्पादन गरेर चाहिँ म फ्रीमा चाहिँ सिकाएर त्यो गर्ने चाहिँ मेरो प्लान छ यस क्षेत्रमा लाग्ने नयाँ पुस्तालाई केही भन्न चाहनुहुन्छ नयाँ पुस्तालाई चाहिँ अब मलाई सबैले तपाईँको एसिस्टेन्ट भएर चाहिँ म मलाई लगिदिनुहोस् म तपाईँसँग जान्छु भन्ने धेरै छ र उहाँहरूलाई म अहिले चाहिँ सरी म चाहिँ तपाईँको सोलो मैले गर्ने हो र मेरो मिसन मैले यो गर्छु यो देशको लागि यो गर्छु भनेर चाहिँ मैले जुन मैले मिसन बनाएको कम्प्लिट भइसकेपछि चाहिँ अनि म उहाँहरूको लागि चाहिँ म जतिखेर पनि म सिकाइदिने मैले के गर्नुपर्ने मैले प्लान बनाएको छु त्यो अनुसार चाहिँ म गर्छु अनि अहिले 1-2 वर्ष चाहिँ म अलिकति व्यस्त छु यही फोटोकै लागि चाहिँ म व्यस्त छु भन्न चाहन्छु यो आफ्नो व्यस्त समयका बावजुद पनि भर्खर डोल्पाबाट फर्केर यसरी पोखरा आएको मौका बेला चाहिँ यहाँले जुन महत्त्वपूर्ण समय चाहिँ तपाईँले हामीले उपलब्ध गराइदिनु भयो र पक्कै पनि यहाँ व्यस्त पनि हुन्छ बिजी पनि हुन्छ यो जुन समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ यहाँलाई धन्यवाद मलाई पनि एबिसीको चाहिँ सम्पूर्ण इन्टायर टिमले चाहिँ आएर मेरो कुरा चाहिँ मलाई भन्ने मौका दिनुभएकोमा इन्टायर टिमलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु धन्यवाद यहाँ समय दिनुभएकोमा दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफर चुङ्बा शेर्पा हामीले पक्कै पनि उहाँले अहिलेसम्म खिचेका वाइल्ड लाइफ सम्बन्धी एडभेन्चर सम्बन्धी फोटोग्राफीका सम्बन्धमा कुराकानी यो सँगसँगै आजको एबिसी विशेष कार्यक्रमको निर्धारित समय सकिएको छ
यो ठाउँ उपलब्ध गराइदिने हुने होटल टेम्पल ट्री रेसेगरी सहकर्मी द्वय गीता राणा र अर्जुन गाहाप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म पनि बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान भने हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।